शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति। आज बाबाले विशेष गरेर धारणाको माथि आज अटेन्सन दिलाउनु भएको छ। बाबा भन्नुहुन्छ आफूलाई चेक गर, आफूसँग आफै प्रश्न गर, सोध कि म कर्म इन्द्रिय जित बनेको छु, अर्थात् कर्म इन्द्रियको माथि मेरो कन्ट्रोल छ। कुनै पनि प्रकारले कर्म इन्द्रियहरूले मलाई धोका त दिँदैन। आफ्नो पुतामेलमा हेर, रोज चेकिङ गर। बाबा भन्नुहुन्छ किनकि सबैभन्दा पहिला कर्म इन्द्रियहरूमा धोका दिनेवाला के छ? आँखा छ। यो आँखाले एकदमै धोका दिन्छ। कसैलाई देखेपछि बुद्धि चलायमान हुन्छ, मन चञ्चल हुन्छ, हैन? त्यही भएर यो आँखाको बडा सम्हाल गर्ने। जबसम्म तिमीले कर्म इन्द्रिय जित बन्दैन तबसम्म तिमी कर्मातीत अवस्थालाई प्राप्त गर्न सक्दैन, हैन? कर्मातीत अवस्थालाई प्राप्त गर्नको लागि हरेक कर्म इन्द्रियको माथि विजय प्राप्त गर्नु छ। आज 2078 साल वैशाख 25 गते शनिबार 8/5 सन् 2021 को बाबाको बाणी। मूल्यको सार। मिठे बच्चे, आफूले आफैसँग सोध, आफूले आफैसँग सोध, म कर्म इन्द्रिय जित बनेको छु, म कर्म इन्द्रिय जित बनेको छु। कुनै पनि कर्म इन्द्रियले मलाई धोका त दिँदैन, मलाई धोका त दिँदैन। आफैसँग सोध, म कर्म इन्द्रिय जित बनेको छु, कुनै पनि कर्म इन्द्रियले मलाई धोका त दिँदैन। प्रश्न को लागि, कर्मातीत बन्नको लागि तिमी बच्चाहरूले आफैसँग कुन चाहिँ प्रतिज्ञा गर्नु छ? कर्मातीत बन्नको लागि तिमी बच्चाहरूले आफैसँग कुन चाहिँ प्रतिज्ञा गर्नु छ? कर्मको अतीत बन्ने, हैन? यो कर्मातीत बन्नको लागि बाबा भन्नुहुन्छ बच्चाहरूले आफैसँग प्रतिज्ञा गर। इन्द्रिय कहिले पनि चलायमान हुन सक्दैन। प्रतिज्ञा गर। के प्रतिज्ञा गर? मेरो कुनै पनि कर्म इन्द्रिय कहिले पनि चलायमान हुन सक्दैन। मैले आफ्ना कर्म इन्द्रियहरूलाई वशमा राख्नु छ। मैले आफ्नो कर्म इन्द्रियहरूलाई वशमा राख्नु छ। बाबाले जति पनि निर्देशन दिनुभएको छ, अब के छ बाबाको डाइरेक्सन, निर्देशन? बाबाले जति पनि निर्देशन दिनुभएको छ त्यसलाई व्यवहारमा ल्याउनु नै छ। यो सब प्रतिज्ञा हो आफैसँग, हैन? बाबाले जति पनि निर्देशन दिनुभएको छ त्यसलाई व्यवहारमा ल्याउनु नै छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, कर्मातीत बन्नु छ भने, कर्मातीत बन्नु छ भने कुनै पनि कर्म इन्द्रियबाट विकर्म नगर। यो पहिलो शर्त।
अगर कर्मातीत बन्नु छ भने कुनै पनि कर्म इन्द्रियबाट विकर्म नगर। माया धेरै प्रबल छ, माया धेरै प्रबल छ। आँखा धोकेबाज छन्, आँखा धोकेबाज छन्, त्यसैले आफ्नो सम्हाल गर, त्यसैले आफ्नो सम्हाल गर। बाबा भन्नुहुन्छ यो मन चलायमान तब हुन्छ, मनमा सङ्कल्प तब चल्छ जब यो आँखाबाट हेर्छन्। त्यही भएर सबैभन्दा यो आँखा नै धोकेबाज हो। और यही आँखालाई नै बाबाले सिभिलाइज पवित्र बनाउनुहुन्छ, पवित्र दृष्टि बनाउनुहुन्छ होइन। सबैभन्दा पहिला किनकि मनकै कुरा हो, मनलाई आफ्नो वशमा राख्ने हो। मनको माथि धेरै अटेन्सन राखे पनि किनकि मनमा जो सङ्कल्प चल्छ अनि कर्म हुन्छ। त्यही भएर बाबा भन्नुहुन्छ आँखाको काम जसरी हेर्ने हो, देख्ने हो, आँखाले हेर्छ, तर मनको भावना कस्तो छ। अब आँखा त कर्म इन्द्रिय हो नि, आँखाले त हेर्ने काम हो नि, तर मनको भावना कस्तो छ। मनको भावना अगर राम्रो छ, पवित्र छ, त यो आँखाले पवित्र पवित्र स्वरूपलाई देख्छ, रुहानी नजरले छ। तर मनको भावना के छ, मनको भावना खराब छ, मनको भावना चञ्चल छ होइन। त यो आँखाले पनि के हेर्छन्, यो आँखा पनि विकारी बन्छ। त आफ्नो मनको कर्म इन्द्रियको काम हो गर्नु, हेर्नु, बोल्नु, सुन्नु, यो त एउटा निमित्त मात्रै हो। तर मनको भावना कस्तो हुनपर्छ, त्यो आधारले हाम्रो कर्म हुन्छ। र बाबा भन्छ यो आँखा बडा धोकेबाज छ, यसको सम्हाल गर्नु छ। त के प्रतिज्ञा गर्नु छ आफूसँग, के प्रतिज्ञा गर्नु छ। मेरो कुनै पनि कर्म इन्द्रिय कहिले पनि चलायमान हुन सक्दैन। मैले आफ्ना कर्म इन्द्रियहरूलाई वशमा राख्नु छ। बाबाले जति पनि निर्देशन दिनुभएको छ त्यसलाई व्यवहारमा ल्याउनु नै छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, कर्मातीत बन्नु छ भने कुनै पनि कर्म इन्द्रियबाट विकर्म नगर। माया धेरै प्रबल छ, आँखा धोकेबाज छन्, त्यसैले आफ्नो सम्हाल गर। ओम शान्ति। प्यारा बच्चाहरू, आत्माभिमानी भएर बसेका छौ। आफैसँग सोध, हरेक कुरा आफैसँग सोध्नु पर्ने हुन्छ। किनकि आफैलाई सम्हाल गर्नु छ, आफैलाई बनाउनु छ, आफ्नै उन्नति गर्नु छ। त आफैले आफैसँग प्रश्न गर्ने, सोध्ने। बाबाले युक्ति बताउनुहुन्छ आफैसँग सोध, आत्माभिमानी भएर बसेको छु, बाबालाई याद गर्छु, किनकि यो तिम्रो हो रुहानी सेना। ती सेनाहरूमा सधैँ युवकहरू नै भर्ती हुन्छन् होइन। जो लाउरे हुन्छ, आर्मीमा भर्ती हुन्छ, त केवल युवा, त्यो पनि स्वस्थ युवक पनि स्वस्थ हुन पर्यो। कमजोरलाई दुब्लो पातलोलाई भर्ना लिँदैन होइन, स्वस्थ हुन पर्यो युवाहरू। यसै सेनामा हेर, त्यो त भयो जिस्मानी सेना, तर यसै सेनामा हेर कोही 14-15 वर्षका जवान पनि छन् भने कोही 90 वर्षका वृद्धहरू पनि छन्, साना बच्चाहरू पनि छन्। यो त सेना वन्डरफुल सेना भयो, भगवानको सेना भयो होइन, रुहानी सेना भयो, रुहानी आर्मी भयो। त्यही भएर यहाँ 14-15 वर्षको युवा पनि छन्, वृद्धहरू पनि छन् अनि बच्चाहरू पनि छन्। यो सेनामा मायामाथि विजय पाउनको लागि हरेकले मायामाथि विजय पाएर बेहदका बाबाको वर्षा लिनु छ। किनकि माया धेरै शक्तिशाली छ। बच्चाहरू स्वयंले पनि जानेका छन् कि माया धेरै प्रबल छ। हरेक कर्म इन्द्रियले धेरै धोका दिन्छ। हरेक कर्म इन्द्रिय अगर अटेन्सन राखिन, ध्यान दिएन भने कुनै न कुनै कर्म इन्द्रियहरू चलायमान
भएर धोका दिन सक्छ। सबैभन्दा बढी धोका दिने कुन चाहिँ कर्म इन्द्रिय हो? कुन चाहिँ हो? आँखाले नै सबैभन्दा बढी धोका दिन्छ। आज सारा मूल्य यसैमा छ। सारा मूल्य यसैमा छ। आफ्नी स्त्री हुँदाहुँदै पनि कोही राम्री देख्छन् भने छिटै त्यसले खिच्छन्। आफ्नो स्त्री भए तापनि, श्रीमती भए तापनि कोही सुन्दर रूपवाला देख्ने बित्तिकै ध्यान कहाँ जान्छ? त्यसैको माथि जान्छ, खिच्छन्। आँखाले धेरै धोका दिन्छ। उसलाई हात लगाउने दिल हुन्छ, हैन? उसलाई हात लगाउने दिल हुन्छ। कुरा गर्न मन लाग्छ, हात लगाउन मन लाग्छ। कसैको प्रति अगर अलिकता पनि नराम्रो जिस्माउने भावना गए पनि, हैन? बच्चाहरूलाई सम्झाइन्छ, सधैँ बुद्धिद्वारा यो सम्झ, हामी ब्रह्मा कुमार कुमारी भाइ बहिनी हौँ। यसमा मायाले धेरै गुप्त रूपमा धोका दिन्छ। त्यसैले यो चार्ट पनि लेख्नुपर्छ। यो पनि चार्टमा लेख, ये आज सारा दिनमा कुन कुन कर्म इन्द्रियले मलाई धोका दियो। चार्टमा यो पनि लेख। केवल यति मात्रै लेख्ने होइन, हैन? कि बिहान उठे, मुरली सुने, बाबालाई याद गरे यति घन्टा, हैन? यो मात्रै होइन, यो चार्टमा यो पनि लेख्यो कि आज कुन कर्म इन्द्रियले मलाई धोका दिए। आज सारा दिन कुन कुन कर्म इन्द्रियले मलाई धोका दियो। सबैभन्दा बढी दुश्मन छन् यी आँखाहरू। त्यसैले यो लेख्नुपर्छ कि फलानीलाई देखे मेरो दृष्टि गयो। यो पनि स्पष्ट लेख। आज कसलाई देखेर मेरो दृष्टि चञ्चल भयो, आज कसको माथि मेरो अलिकता पनि मन गयो, हैन? दृष्टि गयो। यो पनि चार्टमा लेख्नुपर्छ। सूरदासको पनि उदाहरण छ नि, आफ्नो आँखालाई निकालिदिए। सूरदास किनकि देखे कि अब यो आँखा भएपछि त दृष्टि जाने भयो, हुने नहुने देख्ने भयो। त्योभन्दा त यो आँखै नहोस्। त कहानी छ कि आँखै फोड्दियो सूरदासले आफ्नो, हैन? त्यसैले बाबा भन्नुहुन्छ, आफ्नो जाँच गर्यो भने आँखाले बढी धोका दिएको पाउँछौ। जाँच गर, आफूलाई अटेन्सन देखो, बार बार देख, अटेन्सन देऊ। त सबभन्दा धोका दिनेवाला को? यो दृष्टि, यो आँखा। आँखाले नै धोका दिएको पाउँछौ अगर सही तरिकाले चार्ट लेखेमा। कसैलाई राम्री देखे भने आफ्नी स्त्रीलाई पनि छोडेर उसैमा होमिन्छ, होइन र? हो कि होइन? एउटा आफ्नो स्त्रीलाई छोडेर, जोसित विवाह गरे श्रीमतीलाई छोडेर अर्को सब भागिहाल्छन्, गइहाल्छन्। चाहे भाइ हो, चाहे बहिनी हो, चाहे स्त्री हो, चाहे पुरुष हो, होइन? कसैलाई राम्री देखे भने आफ्नी स्त्रीलाई पनि छोडेर उसैमा होमिन्छन्। कोहीमा गाउने सिप छ, श्रृङ्गार राम्रो छ भने आँखा तुरन्त चलायमान भइहाल्छ। कसैको सुन्दर रूपमा कोही फिदा हुन्छ, कोही विशेषतामा फिदा हुन्छ, होइन? कसैको एकदम राम्रो मिठो गीत गाउँछ भने त्यसैमा फिदा भइहाल्छ। कसैको रूप राम्रो छ, श्रृङ्गार गरेको छ भने त्यही रूपमा फिदा भइहाल्छ। कोही ट्यालेन्टेड छ, पढे लेखेको छ, कोही कलावाला छ भने त्यसैमा फिदा भइहाल्छ, गइहाल्छ दृष्टि, मन चलायमान भइहाल्छ, होइन? बडा दुःखी बात छ। यसलाई भन्छ सूक्ष्म चेकिङ। त्यसैले बाबा भन्नुहुन्छ, यी आँखाले धेरै धोका दिन्छन्। सेवा राम्रो गरे पनि आँखाले त धेरै धोका दिन्छ नि। भले सेवा सर्भिस राम्रो गरे तापनि, भाषण राम्रो गरे तापनि, मुखले वाणीले सेवा गरे तापनि, तर यो आँखालाई सम्हाल गरिन, आँखाको माथि विशेष अटेन्सन भएन भने के हुन्छ? धोका दिन सक्छ। सेवा जति राम्रो गरे तापनि तर आँखाको माथि विशेष ध्यान दिएन भने यो आँखाले धोका दिन सक्छ। यसै दुश्मनको पुरा जाँच गर्नु छ। कहाँबाट कुन कुन तरिकाले अलिकता देख्ने बित्तिकै चलायमान भइहाल्छ, होइन? दृष्टि वृत्ति चञ्चल भइहाल्छ। त्यही भएर बाबा भन्नुहुन्छ, आँखाले धेरै धोका दिन्छ। यसको यो त एक नम्बरको दुश्मन हो। त यो दुश्मन को पुरा जाँच गर्नु छ। नत्र सम्झ, मैले आफ्नो पदलाई भ्रष्ट गर्दैछु। मेरो दृष्टि चलायमान छ, मेरो दृष्टि अलिकता पनि तलमाथि हुन्छ भने के सम्झिनु पर्यो? मैले आफ्नो पदलाई भ्रष्ट गर्दैछु। जो समझदार बच्चाहरू छन् उनीहरूले आफ्नो डायरीमा नोट गर्नुपर्छ। के नोट गर्नुपर्छ? आज सारा मूल्य यसैमा छ, हैन? नोट गर्नुपर्छ कि फलानीलाई देख्दा मेरो दृष्टि गयो, हैन? नोट गर, डायरीमा नोट गर।
याद गर कि कसलाई देखेर मेरो दृष्टि चञ्चल भयो। कसैलाई खानेपिनेको चिजमा पनि दृष्टि जान्छ, कसैलाई कसैको रूपमा पनि दृष्टि जान्छ, कोही वस्तुमा दृष्टि जान्छ। यो आँखाले जहाँ पनि जान्छ नि, हो होइन? जुन ठाउँमा पनि प्रभावित हुन सक्छ। छिटो प्रभावित हुने के हो? आँखा। आँखा पनि तब प्रभावित हुन्छ जब मन वशमा हुँदैन, होइन? बाबा भन्नुहुन्छ फलानीलाई देख्दा, नोट गर, डायरीमा नोट गर, फलानीलाई देख्दा मेरो दृष्टि गयो, त्यसैले मैले आफूले आफैलाई सजाय दिनु छ, होइन? अलिकता पनि मेरो मन तलमाथि भएको छ, चलायमान भएको छ भने फेरि के गर्ने त? अगर आफ्नो माथि विशेष अटेन्सन छ, आफ्नो स्वउन्नतिको पुरुषार्थको मलाई चिन्ता छ, ख्याल छ भने आफूले आफैलाई के गर्नु पर्यो? सजा दिन पर्यो कि आज मेरो दृष्टि किन चञ्चल भयो, आज मेरो मुख किन यस्तो भयो, होइन? आज मेरो मन किन, मलाई कुनै न कुनै कर्म इन्द्रियहरूले धोका दिए पनि तुरन्त आफूले आफैलाई सावधानी दिलाउनु पर्छ या सजाय दिनुपर्छ। बाबाले मिसाल दिनुहुन्छ, उदाहरण। भक्ति मार्गमा पनि पूजाको समयमा बुद्धि अरू अरू तरफ भाग्यो भने आफैलाई चिमोड्छ, होइन? आफूलाई चाँटा हान्छ, थप्पड लगाउँछ, होइन? या आफूलाई नै यसो चिमोड्छन्। किन, कहाँ, यहाँ भगवान्को अगाडि मैले पूजा गर्दैछु, भगवान्को अगाडि बसेको छु, तर मेरो बुद्धिहरू कता कता बिजनेसमा, कता कता कहाँ कहाँ धन सम्पत्ति परिवारमा गयो भने आफूले जो पक्का भगत हुन्छ नि, उसले आफैले आफूलाई चिमोड्छन् कि तिम्रो बुद्धि कहाँ गइरहेछ भनेर, होइन? आफ्नो सम्हाल गर्छन् उसले। त्यसैले कोही यस्ती स्त्री आदि सन्मुख आउँछन् भने किनारा गर्नुपर्छ, होइन? कोही राम्री सुन्दर सामने आएपछि अनि मेरो अलिकता पनि मन चञ्चल भएको छ, अलिकता पनि दृष्टि त्यसलाई हेरौँ हेरौँ भएको छ भने बाबा चाहिँ तुरन्त उसको सामनेदेखि किनारा भइहाल्ने, हटिहाल्ने, सामनेदेखि हटिहाल्ने। देख्दै नदेखो, होइन? देखेपछि त चलायमान हुन्छ नि, हो कि होइन? बाबा भने उसको किनारा गर्नुपर्छ, उभिएर हेर्नु हुँदैन अरे। कसैलाई त हेरिरहनु मन लाग्छ नि, राम्रै देखेपछि हेरिरहनु। कसैको कोही ट्यालेन्ट हुन्छ गीत गाउने, होइन? या भाषण गर्ने, या कोही यस्तो राम्रो ट्यालेन्ट देखेपछि त हेरिरहनु लाग्छ, बोल्न मन लाग्छ, फेरि उसित सम्पर्क गर्न मन लाग्छ। अब सम्पर्क कसरी गर्ने, होइन? नजिक गएर हुन्छ कि फोनले हुन्छ कि, होइन? अनि च्याट गरेर हुन्छ कि, अनि सुरु हुन्छ त्यहाँबाट फेरि सुरु हुन्छ। अलिकता मन जाने बित्तिकै सुरु भइहाल्छ, फेरि के सुरु भइहाल्छ, के सुरु भइहाल्छ, फेरि च्याट गर्न सुरु भइहाल्छ, टाढा भयो भने च्याट गर्न सुरु भइहाल्छ। अब के छ, कस्तो छ, पहिला त राम्रो आँखाले धेरै धोका दिन्छ, त्यसैले सन्यासीहरूले आँखा बन्द गरेर बस्छन्। पहिला समयमा भिक्षा माग्ने बेलामा भन्थे नि, पहिला सुरुमा जब सन्यासीहरूले भिक्षा माग्छ नि त आँखा चिम्म गरेर भिक्षा माग्थे, किनकि सामने स्त्री आएपछि मन चञ्चल हुन्छ भनेर अब आफ्नो मनलाई त वशमा गर्न सक्दैन, होइन? त्यही भएर मन चञ्चल हुन्छ भने आँखा बन्द गरेर भिक्षा माग्थ्यो। त्यही स्त्रीहरूसँग, गृहस्थीहरूसँग, तर आँखा चिम्लेर भिक्षा माग्थ्यो, होइन? स्त्रीलाई पछाडि, पुरुषलाई अगाडि बसाउँछन्। अगाडि स्त्री भएपछि त मन जान सक्छ, त्यही भएर अगाडि पुरुषलाई, पछाडि सत्सङ्गमा पछाडि स्त्रीहरूलाई राख्छन्, होइन? कति यस्ता पनि हुन्छन् जसले स्त्रीलाई बिल्कुलै हेर्दैनन्। तिमी बच्चाहरूले त धेरै मेहनत गर्नु छ, अब तिमी बच्चाहरू त आँखा बन्द गरेर त चल्नु छैन, आँखा बन्द गरेर काम गर्नु त छैन। सबै कर्म इन्द्रियद्वारा कर्म गर्नु छ, तर तरिका फरक, विधि बाबाले कसरी चल, होइन? यो कर्म इन्द्रियहरूलाई कसरी आफ्नो वशमा राख्ने, कसरी चल, स्वराज्य अधिकारी बनाउनु छ बाबाले हामीलाई, होइन? तिमी बच्चाहरूले धेरै मेहनत गर्नु छ, विश्वको राज्य भाग लिनु कम कुरा हो र? उनीहरूले त बढीमा 10, 12, 20 हजार, 1-2 लाख, करोड जम्मा गर्छन्, हो कि होइन? कमाइमा हेर, कमाइ गर्नमा सारा आफ्नो समय, श्वास, सङ्कल्प सब लगाउँछन्। अब बिजनेसमा भोक प्यास पनि हेर्दैनन्, हो कि होइन? दोकानमा बस्छन्, व्यापार गर्ने बेलामा त उसलाई केहीको चिन्ता हुँदैन, आफ्नो परिवार याद आउँदैन, बच्चा याद आउँदैन, बस कमाइ गर्नु छ, ग्राहकहरूलाई डिल गर्नु छ, यो व्यापार गर्नु छ, यसलाई यो गर्नु छ, बुद्धि सब कमाइमा। भले 10, 12 करोड कमाए तापनि फेरि पनि समाप्त हुन्छ भन्नुहुन्छ बाबा, होइन? समाप्त हुन्छन्। तिमी बच्चाहरूलाई त अविनाशी वर्षा मिल्छ, सबै कुरा मिल्छ, कुनै यस्तो कुरा रहँदैन जसको प्राप्तिको लागि टाउको दुखाउनु परोस्।
जुन कुराको प्राप्तिको लागि तिमीलाई मेहनत गर्नु परोस् त्यस्तो हुँदैन। त्यहाँ सबै कुरा प्राप्ति छन्। कलियुगको अन्त र सतयुग आदिमा रात दिनको फरक छ, त्यहाँ त केही पनि छैन। अहिले तिम्रो यो हो पुरुषोत्तम सङ्गम युग। पुरुषोत्तम शब्द अवश्य लेख्नु छ, किनकि उत्तम बन्नु छ नि, उत्तम बन्नु छ। त्यही भएर सङ्गम युग मात्रै होइन, सङ्गम युगको अगाडि के लेख? पुरुषोत्तम सङ्गम युग। भगवानलाई मनुष्यबाट देवता बनाउन समय लाग्दैन। तिमी अहिले ब्राह्मण बनेका छौ, मनुष्य त बिल्कुलै घोर अन्धकारमा छन्। धेरै छन् जसले स्वर्गलाई देख्न पाउँदैनन्, जसले स्वर्गलाई देख्न पाउँदैनन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिम्रो धर्म धेरै सुख दिनेवाला छ। आजको समयको धर्मले दुःख दिन्छ होइन। किन धर्मले दुःख दिन्छ? धर्ममा भेदभाव छ, जाति छन्, भाषा अलग अलग छन् होइन। धर्ममा भेद, किनकि त्यो धर्ममा के छैन, धारणा छैन। त्यही भएर आजकलको धर्ममा के छ? लडाइँ झगडा मारकाट छ। तर तिम्रो धर्मले कति सुख दिन्छ, सतयुगमा तिम्रो धर्मले कति सुख दिनेवाला छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिम्रो धर्मले धेरै सुख दिनेवाला छ। मनुष्यहरूलाई कहाँ थाहा छ र? सबैले बिर्सिएका छन् कि स्वर्ग के चिज हो। क्रिस्चियनहरूले पनि स्वयं भन्छन् हेभन थियो। यी लक्ष्मी नारायणलाई गड गडेस भन्छ नि, अवश्य गडले नि यस्तो बनाएको हुनुपर्छ। बाबा सम्झाउनुहुन्छ, मेहनत धेरै गर्नु छ। मेहनत के गर्नु छ? अझै धेरै गर्नु छ। सधैँ आफ्नो चाट लाएर, कुन चाहिँ कर्म इन्द्रियले मलाई धोका दियो, केले धोका दियो? आँखाले दियो कि मुखले दियो कि कानले दियो कि केले धोका दियो? मुखले पनि त धोका दिन्छ नि। मुख पनि कोही कम छैन होइन। यो मुखले पनि धोका दिन्छन्। कसरी धोका दिन्छन्? कसरी धोका दिन्छन्? पहिला कचरी हुन्थ्यो बाबाको समयमा होइन। दिनभरि कर्म गरेपछि फेरि बाबाले साँझ साँझ कचरी राख्नुहुन्थ्यो। कचरी आज कोले के कर्म गरे, कोलाई दुःख दिए, के गल्ती गरे, त्यो मम्मा बाबाको सामने सबैले बताउनु पर्थ्यो कि बाबा आज मैले यो गल्ती गरेँ, आज मेरो कर्म इन्द्रद्वारा मैले यो गल्ती गरेँ, कसैलाई दुःख दिए, कसैलाई यो भने, चोट लगाए, चोरी गरेर खाए होइन। यो सब बाबा मम्माको अगाडि भन्नु पर्थ्यो कचरीमा होइन। पहिला कचरी हुन्थ्यो, सबैले आफ्नो भुल बताउँथे। मैले फलानु चिज लुकाएर खाएँ। राम्रो ठुलो घरानाका बच्चीहरूले पनि बताउँछन् कि यसरी यसरी मायाले आक्रमण गर्छ। लुकाएर खानु पनि त चोरी हो नि। कोही चिज बिना सोधे नसोधिकन आफै उठाएर खानु, यो पनि के हो? यो पनि त चोरी हो नि। त्यो पनि शिव बाबाको यज्ञको चोरी। त्यो पनि कसको चोरी? शिव बाबाको यज्ञको चोरी। यो त धेरै खराब हो। कखको चोर सो लखको चोर। कसैले भन्छ भगवानको घर हो, मेरो घर हो, मैले खाए त के भयो त? नखाऊ होइन, खान सबलाई अधिकार छ बाबाको यज्ञमा, तर नियम के छ? सोधेर होइन। यो कसको लागि राखेको, के कारणले राखेको, पुग्छ कि पुग्दैन यज्ञमा, सबैलाई पुगेछ कि पुगे छैन होइन। सबै हेरेर विधि अनुसार खानु पर्ने। खान त सबलाई अधिकार छ बाबाको यज्ञमा होइन, तर सोधेर खाएको त्यो राम्रो। मायाले एकदम नाकबाट पक्रन्छ। यो बानी धेरै खराब हो। खराब बानी छ भने हामी के भन्छौँ? खराब बानी छ भने के भन्छौँ हामी? देवता। खराब बानी छ भने हामी के भन्छौँ होइन। स्वर्गमा जानु पनि ठुलो कुरा त होइन, तर त्यसमा फेरि पद पनि त छ नि। कहाँ राजा कहाँ प्रजा, कति फरक छन्। कर्म इन्द्रियहरूले धेरै धोका दिन्छन्। यिनको सम्हाल गर्नु छ। उच्च पद पाउनु छ भने बाबाको निर्देशनमा पुरा चल्नु छ। बाबाले निर्देशन दिनुहुन्छ, मायाले फेरि बीचमा विघ्न पार्छ। बाबा भन्नुहुन्छ, नबिर्स, नत्र अन्तमा धेरै पछताउने छौ होइन। नबिर्स। फेल हुँदा फेरि के हुन्छ? फेल हुँदा फेरि जब रिजल्ट सामने आउँछ अनि बल्ल ओहो मैले किन पढिनँ, किन मेहनत गरिनँ, सारा साल त फेल भयो नि, अब सारा साल समय गयो नि मेरो भन्छ कि भन्दैन स्कुलमा होइन बच्चाहरूले। त्यस्तै यहाँ पनि बाबा भन्नुहुन्छ पछताउँदैछौँ, किनकि अन्तमा रिजल्ट, अन्तमा साक्षात्कार हुन्छ।
अब यो पढाइ त यस्तो दुबारा तिबारा पढ्न त पाउँदैन। यो साल फेल भए पनि त अर्को साल पास हुँला। चलो यो साल मैले गफलत गरेँ, फेल भएँ, यो साल मेहनत गरिनँ, पछताउँछ, बच्चाहरू पछताउँछन्। चलो अर्को साल त म मेहनत गरेर जसै पनि पास हुन सक्छु। मार्जिन छ नि, त्यो पढाइमा त मार्जिन छ नि, तर यो पढाइमा बिल्कुलै मार्जिन छैन, होइन। एक पालि फेल भए ड्रामामा त हमेसाको लागि कल्पान्तरको लागि नोट भइहाल्छ, कुनै मार्जिन छैन। त्यही भएर धेरै पछताउँछौ। फेल हुँदाको फेरि साक्षात्कार पनि हुन्छ। अहिले तिमीले भन्छौ कि म नरबाट नारायण बन्छु, तर आफैसँग सोध, आफ्नो चाहट राख। धेरै छन् जसले मुस्किल मान्छन्, तर यसमा बाबा बन्नुहुन्छ, यसले तिम्रो धेरै उन्नति हुन्छ। घडिघडी चेकिङ गरिराख, घडिघडी चेकिङ गरिराख। होइन यो नै कि अब दिनभरि गऱ्यो भने बल्ल साँझ बसेर चार्ट लेख। कसैले के भन्छ दिनभरि ध्यान हुँदैन अनि राति बसेर बल्ल चार्ट लेख्छ, मैले यो गरेँ, मैले यो गरेँ। चार्ट राति मात्रै लेख्ने होइन, एक घन्टा 2 घन्टामा चेकिङ गर्ने नि आफ्नो, होइन। 2 घन्टाको अन्तरकालमा मेरो मनको अवस्था के थियो र, होइन। फेरि चेकिङ, फेरि 2-3 घन्टाको अन्तरकालमा फेरि चेकिङ गर, मेरो मनको स्थिति के थियो, मैले के गरेँ, मनमा बाबा याद रहे कि रहेन, आत्माभिमानी कति रहे, होइन। घडिघडी चेकिङ गर्ने कि हर समय, हर घन्टा चेकिङ गर्ने। अब राति एकैचोटि दिनमा ख्याल हुँदैन, राति बसेर चार्ट लेख्यो भने त कति कुरा त बिर्सिरहेको हुन्छ, भुलिरहेको हुन्छ, यादै हुँदैन, होइन र। कहाँ याद हुन्छ? यति मात्रै हो र, अमृत बेला यति बजी उठ्यो, यति घन्टा बाबाले याद गर्यो, आज यो दिनचर्या गऱ्यो, त्यति मात्रै हो र चार्ट, होइन। मनको स्थितिको चार्ट त्यो त छँदैछ। त्यो त नियम अनुसार जो पनि के अरे करले पनि उठ्छन् अमृत बेला, करले पनि मुरली सुन्छन्, करले पनि यो लाल बत्ती जलाएर बाबाले। तर मनको अवस्था कस्तो छ मेरो सारा दिन, त्यो मनको अवस्थाको चार्ट सही चार्ट लेख्ने हो, होइन। त्यही भएर बाबा भन्नुहुन्छ आफ्नो चार्ट मलाई घडिघडी 2-3 घन्टामा आफ्नो चेकिङ गरिराखे पनि आफ्नो उन्नति हुन्छ। धेरै छन् जसले मुस्किल मान्छन्, तर यसमा बाबा भन्नुहुन्छ, यसले तिम्रो धेरै उन्नति हुन्छ। सारा दिनको चार्ट जाँच गर्नुपर्छ, यी आँखाले धेरै धोका दिन्छन्। कसैलाई देख्दा फेरि बाबा त्यसैमा आयो, होइन। कसैलाई देख्दा ख्याल आउँछन्, त्यो त धेरै राम्री छन्, राम्रा छन्, राम्री छन्, होइन। फेरि कुरा गर्न मन लाग्छ। आज बाबाले सब पोलपट्टि खोज्नु भएछ, होइन, के गर्छन् कतिपय बच्चाहरूले। कसैको प्रति दिल गयो, कसैको प्रति अलिकता सङ्कल्प चले पनि फेरि मन हुन्छ त्यसै त कुरा गरौँ, बातचित गरौँ, फेरि फोन नम्बर माग्छन्, लिङ्क जोड्छन् फेरि, होइन र, होइन। कुरा गर्नु मन लाग्छन्। दिल हुन्छ उसलाई केही सौगात दिउँ, अब देखो के गर्छन्, होइन। फेरि उसलाई केही सौगात दिन मन लाग्छन्, सौगात दिउँ, यो खुवाउँ, यही चिन्तन चलिरहन्छ। अब कसरी उसँग सम्पर्क गर्ने, कसरी उसँग बातचित गर्ने, उसलाई कसरी प्रसन्न पार्ने, सौगात दिएर हुन्छ कि के गरेर हुन्छ कि, होइन। बस उसैको रात दिन चिन्तन चलिरहन्छ। बाबा त फेरि एक किनारा भइहाल्छ, होइन र। त्यो आँखाले कति धोका दिन्छ भन्नुहुन्छ बाबा। बच्चाहरूले सम्झन्छन् यसमा मेहनत धेरै छ, कर्म इन्द्रले धेरै धोका दिन्छन्। रावण राज्य हो नि, बाबा भन्नुहुन्छ त्यहाँ चिन्ताको कुनै कुरा हुँदैन, किनकि रावण राज्य नै हुँदैन। चिन्ताको कुरा नै हुँदैन। त्यहाँ पनि चिन्ता भयो भने फेरि नरक र स्वर्गमा फरक नै के रह्यो त? चिन्ता त हुँदैन केही कुराको, त्यहाँ पनि चिन्ता भएपछि फेरि स्वर्ग नरकको अन्तरै के रह्यो? तिमी बच्चाहरूले धेरै उच्च पद पाउनको लागि भगवानसँग पढ्छौ। बाबा सम्झाउनुहुन्छ, मायाले निन्दा गराउँछन्। तिमीले अपकार गर्यो, मैले उपकार गर्छु। तिमीले अपकार गर्यो, होइन, मलाई कति गाली दिए, मलाई बिर्से, मलाई जानिनौ, होइन, तर मैले बच्चाहरूको उपकार गर्छु। प्यारा बच्चाहरू, तिमीले यदि कुदृष्टि राख्छौ भने, फेरि बाबा त्यही पोइन्टमा आए, होइन। तिमीले यदि कुदृष्टि राख्छौ भने आफ्नै नोक्सान गर्छौ। कसको नोक्सान? आफ्नै नोक्सान गर्छौ। धेरै ठुलो लक्ष्य छ, त्यसैले बाबा भन्नुहुन्छ आफ्नो चार्ट हेर, घडिघडी चेकिङ गर। मेरा आँखा कतै त गएको छैन, केवल देहमा मात्रै होइन, आफ्नो देहमा पनि आँखा जान्छ। कसैको श्रृङ्गार गरौँ, राम्री बनौँ, यो बनौँ, ऊ बनौँ, होइन। आफ्नो देहप्रति पनि कसैको आँखा जान्छ, अरूको देहप्रति पनि आँखा जान्छ, कसैको खाने पिनेको चिजमा पनि आँखा जान्छ, लगाउनमा आँखा जान्छ, कतै घुम्नमा मन सौख लाग्छ, होइन र। त्यही भएर बाबा भन्नुहुन्छ
यो आँखाको बडा सम्हाल गर्नु छ। धेरै ठुलो लक्ष्य, त्यसैले बाबा भन्नुहुन्छ आफ्नो चाड हेर। कुनै विकर्म त गरिन, कसैलाई धोका त दिएन, अब विकर्माजित बन्नु छ। किनकि हामीलाई कहाँ जानु छ? विकर्माजित संवतमा जानु छ, विकर्माजित दुनियाँमा जानु छ। त्यही भएर विकर्माजित बन्नु छ। विकर्माजितको संवतको बारेमा तिमी बच्चाहरू बाहेक अरू कसैलाई पनि थाहा छैन। अहिले त कुन संवत चल्छ? विकर्म संवत, होइन? विकर्म, किनकि सबै मनुष्य आत्माको विकर्म छ। अब दुनियाँ नै विकर्म गरिरहेको छ, त्यही भएर विकर्म संवत भन्छ। पहिला के के सक्यो म? विकर्माजित संवत, होइन? विकर्माजितको संवतको बारेमा तिमी बच्चाहरू बाहेक अरू कसैलाई पनि थाहा छैन। बाबाले सम्झाउनु भएको छ, विकर्माजित राजाको संवत 5000 वर्ष भयो, फेरि विकर्म गरेपछि वाम मार्गमा जान्छ। कर्म अकर्म विकर्म शब्द त छ नि। मायाको राज्यमा मनुष्यले जे कर्म गर्छन् त्यो सबै के हुन्छ? त्यो सबै के हुन्छ? विकर्म। इस मायाको राज्यमा आधा कर्म, द्वापर कलियुगमा मनुष्यले जे कर्म गर्छ त्यो सब विकर्म भन्छ। किनकि ज्ञान छैन। के को ज्ञान छैन? स्वयंको ज्ञान छैन। सतयुगमा विकार हुँदैनन्, त्यसैले विकर्म पनि बन्दैनन्। यो पनि तिमीले जानेका छौ, किनकि तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। तिमी त्रिनेत्री बनेका छौ, त्यसैले त्रिकालदर्शी त्रिनेत्री बनाउने बाबा हुनुहुन्छ। तिमी त आस्तिक बनेका छौ नि, त्यसैले त्रिकालदर्शी बनेका छौ। सारा ड्रामाको रहस्य बुद्धिमा छ। मूल वतन, सूक्ष्म वतन, स्थूल वतन, 84 को चक्र फेरि अरू धर्मको वृद्धि हुँदै जान्छ। उनीहरूले कुनै सद्गति त गर्न सक्दैन। धर्मपिताहरूले, धर्मात्माहरूले, ऋषिमुनिहरूले कुनै पनि मनुष्य आत्माको सद्गति गर्न त सक्दैन। उनीहरूलाई गुरु पनि भन्न मिल्दैन। सबैको सद्गति गर्ने एक बाबा हुनुहुन्छ। अब सबैको सद्गति हुनु छ। गीतामा पनि छ नि, साधु सन्त गोसाई अहिल्याको जाय गणिकाय सबैको उद्धार गर्नको लागि मलाई यो सृष्टिमा आउनुपर्छ, होइन? सबैको उद्धार गर्नको लागि बाबा हुनुहुन्छ। त्यही भएर मनुष्यले मनुष्यको सद्गति गर्न सक्दैन। त्यो सबै हो भक्ति। उनीहरूलाई धर्म स्थापक भनिन्छ, गुरु होइन। धर्म स्थापक धर्म स्थापनाको निमित्त बनेका छन्। सद्गति कहाँ गर्छन् र? उनीहरूलाई याद गर्नाले कुनै सद्गति हुन सक्दैन। किनकि धर्म पिताहरू पनि त देहधारी छन्। कुनै पनि देहलाई याद गर्नाले कुनै पनि आत्माको सद्गति हुन सक्दैन। सद्गति पाउनुको लागि त विदेहीलाई याद गर्नु पर्यो, होइन? जसको देह छैन, यस्तो विदेही परमात्मालाई याद गर्नुपर्छ। विकर्म विनाश हुन सक्दैन। त्यो सबै हो भक्ति। बाबाले सम्झाउनुहुन्छ, माया धेरै शक्तिशाली छ, यससँग नै लडाई हुन्छ। तिमी हौ शिवशक्ति, शिवशक्ति पाण्डव सेना। तिमीहरू सबै पण्डा हौ। शान्तिधाम सुखधामको मार्ग बताउँछौ। गाइड तिमी हौ। कति टाइटल दिनुहुन्छ बाबाले, होइन? तिमी शिवशक्ति हौ, पाण्डव सेना हौ, गाइड हौ भन्छौ। बाबालाई याद गर्नाले विकर्म विनाश हुन्छ र फेरि अर्का तरफ यदि पाप कर्म गर्छौ भने त्यसको 100 गुणा पाप लाग्छ। हिसाब जोड भगवानको के छ? वन्डरफुल छ। अगर एक विकर्म गर्छौ भने त्यसको फेरि फल पनि 100 गुणा प्राप्त हुन्छ। बाबाका बच्चाहरूको लागि 100 गुणा, त्यसको फल 100 गुणा छ। जति हुन सक्छ कुनै विकर्म गर्नु हुँदैन। कर्म इन्द्रियले धेरै धोका दिन्छन्। बाबाले हरेकको चाल चलनबाट बुझ्नुहुन्छ। कसैले चाहे बताओस् न बताओस् बाबालाई, तर बाबालाई सब थाहा छ, होइन? सबैको चाल चलनबाट बाबालाई थाहा छ। बच्चाहरूलाई मायाको तुफान आउँछन्। स्त्री पुरुष सम्झनाले तुफान आउँछ, होइन? आफूलाई स्त्री पुरुष माना, म चाहिने के हुँ, म के हुँ, म स्त्री हुँ, होइन? म पुरुष हुँ, म भाइ हुँ, बहिनी हुँ। अगर यो देह अभिमान आए पनि फेरि गयो, विकर्म हुन सुरु हुन्छ।
बच्चाहरूलाई मायाको तुफान आउँछन्, स्त्री पुरुष सम्झनाले तुफान आउँछन्। त्यसैले यी आँखाहरूमाथि कति अधिकार राख्नुपर्छ, कन्ट्रोल, हैन? कसको माथि कन्ट्रोल? आँखा कर्म इन्द्रियको माथि रुलिङ पावर, कन्ट्रोलिङ पावर भन्नुहुन्छ बाबा। अधिकार राख आफ्नो आँखाको माथि। हामी त शिव बाबाका बच्चा हौँ। बाबासँग प्रतिज्ञा गरेर राखी पनि बाँध्छन्, राखी पनि बाँध्छन् पवित्रताको। फेरि पनि मायाले धोका दिन्छ, फेरि छुट्न सक्दैनन्। जब कर्म इन्द्रियहरूको वशमा हुन्छन्, जब कर्म इन्द्रियहरू वशमा हुन्छन्, जब मैले आफ्नो कर्म इन्द्रियहरूलाई वशमा राख्छु, वशमा हुन्छन्, तब कर्मातीत अवस्था हुन सक्छ, हैन? कर्म इन्द्रियहरूलाई वशमा गर। कर्म इन्द्रियको प्रभावमा आएर कर्म गर्छौ भने त विकर्म भन्छ। तर कर्मलाई कर्म इन्द्रियहरूले आफ्नो वशमा राखेर कर्म गर्छौ भने त्यो कर्म सम्बन्ध हुन्छ। अस्ति बाबाले कति राम्रो बताए, एउटा बन्धन भयो, एउटा सम्बन्ध भयो। अगर बन्धनले कर्म गर्छौ भने त्यो फेरि विकर्म भन्छ, तर सम्बन्धले कर्म गर्छौ भने त्यो कर्मातीत अवस्था हो। भन्न त सहज छ, म लक्ष्मी नारायण बन्छु, तर समझ पनि त चाहिन्छ नि। कसरी बन्ने त लक्ष्मी नारायण, होइन? पुरुषार्थ पनि मेहनत पनि त हुन पर्यो नि। बाबा भन्नुहुन्छ डाइरेक्सन म चल, बाबा बाबा भन्दै गर, बाबा बाबा दिलदेखि बाबा बाबा भन्दै गर। बाबासँग हामी पुरा वर्षा लिन्छौँ। यस्तो टिचर कहिले पनि कहीँ पनि मिल्दैन। यस्तो टिचर, जो टिचर यत्रो उच्च पद प्राप्ति गराउनको लागि पुरुषार्थ गराउँदै हुनुहुन्छ, कति मेहनत गर्दै हुनुहुन्छ बाबाले हामी बच्चालाई बनाउनको लागि, पढाउँदै हुनुहुन्छ। त यस्तो टिचर त कहिले पनि र कहीँ पनि मिल्दैन। यी सबै कुरालाई देवताहरूले पनि जानेका छैनन् भने पछि आउने धर्मकाले कसरी जान्न सक्छन्? यी बाबाले भन्छन् मैले केही भने पनि सम्झ, यो शिव बाबाले भन्नुभएको। ब्रह्मा बाबाले के भन्नुहुन्छ? अगर मेरो मुखद्वारा केही निस्क्यो, तिमीलाई केही डाइरेक्सन दियो भने तब पनि तिमीले के सम्झिन पर्छ? शिव बाबाले मलाई भन्नुभएको। यस्तो नसम्झ, यो दादाले भन्नुभएको, यो त मेरो रथ हो नि। यिनले के गर्छन्? तिमी बच्चाहरूलाई राजाई त मैले दिन्छु राजा। यी ब्रह्माले त दिँदैन, यो त मेरो रथ हो। यस रथले कहाँ दिन्छ र? यी त बिल्कुलै खाली छन्, आफै पुरुषार्थ गर्दैछन्, आफै नारायण पद पाउनको लागि देखो कति मेहनत गर्दैछन्, पढ्दैछन्। यिनले के पनि दिँदैन, दिने त मै हुँ, यो म रथ हो। त्यही भएर मैले नै तिमी बच्चाहरूलाई डाइरेक्सन दिन्छु। यिनले पनि बाबाबाट वर्षा लिन्छन्। जसरी तिमीले पुरुषार्थ गर्छौ त्यसै गरी यिनले पनि पुरुषार्थ गर्छन्। यिनको पनि विद्यार्थी जीवन हो। ब्रह्मा बाबाको पनि के हो? विद्यार्थी जीवन हो, हैन? देखो नम्बर 1 नम्बरका विद्यार्थी, तब त फर्स्ट नम्बरमा गए नि, हैन? यो रथ लोनमा लिएको छ, तमो प्रधान छ। तिमीले पूज्य देवता बन्नको लागि मनुष्यबाट देवता बन्नको लागि पढ्छौ। कसैको तकदिरमा छैन भने भन्छन् मलाई त संशय छ अरे, हैन? अगर भाग्यमा छैन, तकदिरमा छैन भने के भन्छ? खै शिव बाबाले भनेको कि ब्रह्मा बाबाले भनेको कि कोले भनेको, हैन? हो कि होइन, सही कुरा हो कि होइन, शिव बाबा यो ब्रह्मा तनमा आउने हो कि होइन? संशय आउँछ कतिपय बच्चाहरूलाई। संशय छ कि शिव बाबाले कसरी आएर पढाउनुहुन्छ, मलाई त समझमा आउँदैन। कतिपय बच्चाले यो पनि प्रश्न गर्छ, हो र पक्कै शिव बाबा ब्रह्मा बाबाको तनमा आउँछ र? हो र पक्कै, हैन? निश्चय हुँदैन, होइन? समझमै आउँदैन। कसरी भगवानले आएर पढाउनुहुन्छ र? निराकार शिव बाबा कसरी उहाँको तनमा आउनुहुन्छ र? संशय आउँछ नि कतिपय बच्चाहरूलाई। मलाई त समझमा आउँदैन। बाबाको याद बिना विकर्म विनाश पनि हुन सक्दैन। पुरा सजाय खानु पर्ने छ। यो राजाई स्थापना भइरहेको छ। राजाहरूका कति दासीहरू हुन्छन्। बाबा त राजाहरूको सम्पर्कमा आएका छन् नि। ब्रह्मा बाबा राज परिवार राजघरानासँग बाबाको सम्बन्ध थियो, किनकि कारोबारै त्यस्तै थियो, बिजनेसै त्यस्तै थियो बाबाको, हिरा मोती जवाहरातको, हैन? र कति राज परिवारमा बाबा जान्थे, त्यहाँको चालचलन सब बाबालाई थाहा छ। बाबा त राजाहरूको सम्पर्कमा आएका छन्, दासीहरूलाई दाइजो दिन्छन्। यहाँ त यतिका दासीहरू हुन्छन् भने सचिव गति होला, हैन? पहिला परम्परा हुन्थ्यो,
जब आफ्नो को राजकुमारी बिहा गर्ने बेलामा फेरि कति दासी पनि, धेरै दासीहरू पनि दाइजोमा दिन्थ्यो होइन। यो परम्परा थियो पहिला। बाबा चाहिँ सतीमा पनि के होला। यहाँ त यतिका दासीहरू हुन्छन् भने सतीत्व कति होलान्। यो पनि राजधानी स्थापना भइरहेको छ। बाबाले जान्नुहुन्छ के गरिरहेका छन्। हरेकको चाडबाट बाबाले बताउन सक्नुहुन्छ। यसै समयमा मरे भने के भन्छन्? अचानक शरीर कसैले छोडेर जान्छ भने त्यो बच्चाले के पद पाउँछन्, के भन्छन्, त्यो सब बाबालाई थाहा छ। कर्मातीत अवस्थालाई सबैले नम्बरवार पछि प्राप्त गर्छन्। त्यसैले यो कमाई हो। कमाईमा मनुष्य कति व्यस्त हुन्छन्। कमाई गर्नमा मनुष्य कति व्यस्त हुन्छन्। खाना खाँदा पनि टेलिफोन कानमा हुन्छ होइन। बिचरा टेबलमा खाना खाइरहेछ तर त्यो के अरे मोबाइल लिएर बिजनेसको कुरा गर्नुपर्छ, डिल गर्नुपर्छ होइन। खाना खाँदा पनि फुर्सद छैन उसलाई बिचरा होइन। यस्ता मनुष्यले ज्ञान लिन सक्दैनन् जो यति बिजी छ, कमाई गर्नुमा बिजी छ, बिजनेसमा बिजी छ। बिचरा खाना पनि उसलाई फुर्सद छैन होइन। खाने बेलामा पनि अब कारोबार डिल गरिरहेको हुन्छ फोनद्वारा, फुर्सदै छैन एक सेकेन्ड। त यस्तो आत्माले कसरी ज्ञान दिन सक्छ? यहाँ गरिब साधारण नै आउँछन्। धनीले भन्छन् फुर्सदै छैन। ठिकै छ, केवल बाबालाई याद गर्यो भने विकल्प विनाश हुन्छ। बाबाले प्यारा बच्चाहरूलाई घडी सम्झाउनुहुन्छ। हरेकलाई यो सन्देश दिनु छ जसले गर्दा कसैले भन्न नपरोस्। सबैलाई एक आत्मालाई सुनाऊ। जो पनि सामने आउँछ कसैलाई खाली नपठाऊ। केही न केही कुरा त ज्ञानको अवश्य दिनुपर्छ होइन। सबैलाई सन्देश दियो, कसैले भन्न नपाओस् हामीलाई के थाहा कि शिव बाबा आउनु भएको छ भने। उल्लाहना नदियोस्, हामीलाई त थाहै थिएन, खै तपाईँहरूले त बताउनै भएन, कहिले आएर परिचय पनि दिएन, केही कुरै गर्नु भएन होइन। यस्तो उल्लाहना नदियोस्। सारा दिन बाबा बाबा भनिराख। सारा दिन के गर? बाबा बाबा भनिराख। कति बच्चीहरूले धेरै याद गर्छन्। शिव बाबा भन्ने बित्तिकै कति बच्चाहरूलाई प्रेमको आँसु पनि आउँछ। कहिले गएर मिलन मनाऊ होइन। जो बिचारा कहिले भेट्नै पाएको छैन, मधुबन जानै पाएको छैन होइन, बाबासित मिलन मनाउनै पाएको छैन, त्यो बच्चाहरूको दिलमा कति तडफन हुन्छ। कहिले गएर बाबासित मिलौँ। नदेखेर पनि तडफिरहन्छ। यहाँ देखेकाले फेरि मान्दैनन्। देखो जो भन्छ नि दूर के अरे नजदीक बस्ने, नजदीक जो गङ्गाको नदीको तटमै बसेछ उसलाई गङ्गाको महत्त्व उसले बुझ्दैनन्। जो टाढा टाढा छ उसले गङ्गाको महत्त्व बुझ्छन्। टाढादेखि आएर पनि गङ्गा स्नान गरेर जान्छ होइन र। जो सधैँ त्यो गङ्गैकै किनारामा बसेछ उसलाई गङ्गाको महत्त्व हुँदैन नि। त्यस्तै यहाँ पनि कतिपय बच्चाहरू जो बाबासित मिल्नै पाएको छैन, कहिले मधुबन जानै पाएको छैन, भेट्नै पाएको छैन, त्यस्तो बच्चाहरू कति तडफिरहन्छ। कसरी जाउँ बाबासित, कसरी मिलन मनाऊ। अझ जो यहीँ बाबैसँगै बसेछ दिन रात 24 घन्टा, उसलाई बाबाको महत्त्वै छैन, भ्याल्यू छैन, बाबाको कदरै गर्न जान्दैनन् भन्नुहुन्छ बाबाले होइन। यहाँ देखेकाले फेरि मान्दैनन्। उनीहरूले टाढा बसेर पनि आँसु बहाउँछन् होइन। अनौठो छ नि अब यो प्यार त, यो सम्बन्ध कति अनौठो छ। नजदिक जो बाबाको बिल्कुल नजदिक छन्, बाबाको समीप छन्, दिन रात बाबाको घरमा बसेछ उसलाई बाबा याद आउँदैन। जो बिचारा बाबाको घरदेखि टाढा छ, कहिले भेट्न मिल्न पनि पाएको छैनन्, आउँदा पनि यहाँ पनि आउँदैनन्, आउनै पाएको छैन, बिचारा बान्देली छ, बन्धनमा छ। त्यस्तो बच्चाहरू बाबाको प्यारमा कति आँसु बगाउँछन् होइन। ब्रह्माको पनि धेरै साक्षात्कार हुन्छ। पछि गएर धेरैलाई साक्षात्कार हुन्छ। मनुष्यहरूलाई मर्ने समयमा सबैले आएर भन्छन्, के भन्छन्? जब मर्ने बेलामा सबैले त्यो व्यक्तिलाई, त्यो मान्छेलाई के भन्छन्? राम राम भन, कृष्ण कृष्ण भन होइन। कति भगवानको याद दिलाउने कोसिस गर्छ, हरि हरि भन। फेरि ल्याएर बिचारा मुखमा गङ्गाजल ल्याइदिन्छ, तुलसी हालिदिन्छ, कानमा फेरि गीता राखिदिन्छ यहाँ। अब बिचारा त्यो गीता के सुनोस्, कसले सुनाओस् होइन, उसलाई त होसै छैन। उस बेलामा याद आइन, जब बेहोस छ अनि बल्ल गीता सुनाउँछ, हरि हरि बोलो भन्छ, राम राम बोलो भन्छ। देखो मनुष्यको बुद्धि कस्तो छ होइन। जिउँदामा याद गराउँदैनन् होइन, मर्न लागेको बेलामा मात्रै याद गर्छन् र अरूलाई गराउँछन् होइन।
बाबा भन्नुहुन्छ मनुष्यहरूलाई मर्ने समयमा सबैले आएर भन्छन् भगवानलाई याद गर्नुहोस्, तिमीले पनि शिव बाबालाई याद गर। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू पुरुषार्थमा मेकअप गर्दै जाऊ, मेकअप अगाडि बढ्दै जाऊ, कभर गर्दै जाऊ होइन। अगर तिमी पछाडि छौ भने के गर, त्यसलाई मेकअप गर, अगाडि जाऊ। मौका मिल्यो भने मेकअप गर। कमाई कति ठुलो छ। कोही कोही त यस्ता छन्, कोही कोही त यस्ता छन् जति सम्झाए पनि बुद्धिमा बस्दैनन् होइन, जति सम्झाए पनि बुद्धिमा बस्दैन। बाबा भन्नुहुन्छ यस्तो भन्नु छैन, यस्तो आत्मा डल बुद्धि आत्मा नबन, डल बुद्धिवाला नबन, जति सम्झाए पनि बुद्धिमा नबस्ने यस्तो डल बुद्धिवाला नबन। आफ्नो कल्याण गर, बाबाको श्रीमतमा चल। तिमीलाई बाबाले पुरुषहरूमा पनि उत्तम पुरुष बनाउनुहुन्छ। यो लक्ष्य उद्देश्य बाबाले सेवाको लागि कति युक्तिहरू बताइरहनुहुन्छ। सन्देश त सबैलाई दिनु छ, सबैले भनुन्, के भनुन्, यिनीले त सत्य भन्छन् होइन, सबैले जानुन्, सबलाई परिचय मिलोस् बाबाको। यसै लडाइँबाट सारा विश्वमा सुख शान्ति हुन्छ। यस्ता यस्ता पर्चाहरू सबै भाषामा छपाउनु पर्छ। पर्चा लेखेर बाँड, पर्चा छपाऊ, बाँड, कुनै न कुनैद्वारा उसलाई सन्देश जाओस् होइन। कोही पनि आत्मा नछुटोस्। भगवानको चाहना के छ, कुनै पनि आत्मा नछुटोस्, जसले जानकारी नमिलोस् कि भगवान यो सृष्टिमा आउनु भएको छ। सबैलाई जानकारी मिलोस् होइन, सबैले थाहा पाउनु पर्यो कि बाबा यो सृष्टिमा आउनु भएको छ भने। विश्व कति ठुलो छ, हरेकलाई थाहा हुनुपर्छ। कसैले नभनुन् हामीलाई त थाहै भएन, यो त फेरि भगवानको लागि पनि त दोष भइहाल्छ नि। भगवानको माथि पनि दोष आउँछ। भगवान यो सृष्टिमा आउनुभयो तर कसैलाई जानकारी भएन होइन, त निमित्त फेरि बाबाले उल्लाहना दिन्छ, सबैले भगवानलाई उल्लाहना दिन्छ, भगवान तपाईँ यो सृष्टिमा आउनुभयो तर खै त मलाई जानकारी दिएको, मलाई थाहै पाएन, मलाई कसैले भन्दा पनि भनिन। दोष त बच्चाहरू माथि पनि आउँछ, भगवानको माथि पनि आउँछ। त्यही भएर बाबा भन्छ कोही पनि आत्मा नछुटोस्, कुनै पनि यस्तो आत्मा नहोस् जसलाई यस विश्वविद्यालयको बारेमा थाहा नहोस्। कोही पर्चा, कोही किताब, कोही प्रदर्शनी, कोही कार्यक्रममा होइन, सबैले नै कुनै उनी सामेल हुनै पर्छ। नभए पनि पर्चा त उनीहरूले पाउनै पर्छ भन्नुहुन्छ बाबा होइन। सबैले बाबा सन्देश त सबैलाई दिनु छ, सबैले भनुन् यिनले त सत्य भन्छन्। यस लडाइँबाट सारा विश्वमा सुख शान्ति हुन्छ। यस्ता यस्ता पर्चाहरू सबै भाषामा छपाउनु पर्छ। विश्व कति ठुलो छ, हरेकलाई थाहा हुनुपर्छ। कसैले नभनुन् हामीलाई त थाहै भएन। तिमीले भन्ने छौ, फेरि तिमीले भन्ने छौ, के भन्ने छौ, अरे हवाई जहाजबाट पर्चा खसाल्यौँ, अखबारमा छपायौँ, तपाईँ भ्युजु नै भएन, जान्नै भएन। मैले त गरेको थिएँ त, मैले त पर्चा पनि हवाई जहाजबाट खसालेको थियो, अखबारमा छपाएको थियो, तिमीलाई निमन्त्रण कार्ड पठाएको थियो होइन, तिमीलाई हर उसमा मैले बोलाएको थिएँ कार्यक्रममा, तिमी त आउनु भएन भन्न त पाइन्छ नि कमसेकम होइन र। अखबारमा छपाए तपाईँ भ्युजिनु भएन, यो पनि देखाइएको छ अन्तघडीमा। हो प्रभु तेरो लीला अपरम्पार। सन्देश त मिलेको थियो तर त्यति बेला मेरो होसै भएन, त्यति बेला मैले विश्वासै गरिनँ होइन। म आउँदा पनि आएन। बाबा तिम्रो सन्देश त मलाई मिलेको थियो नि, पछ्ताउनु पर्छ। त्यही भएर यो पनि दिन आउनेछ भन्नुहुन्छ बाबा। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार, पहिला पोइन्ट, स्वयंमा जति पनि नराम्रा बानी छन्, स्वयंमा जति पनि नराम्रा बानी छन्, जाँच गरेर तिनलाई निकाल्नको लागि मेहनत गर्नु छ। जाँच गरेर तिनलाई निकाल्नको लागि मेहनत गर्नु छ। आफ्नो सच्चा सच्चा जाँच राख्नु छ। आफ्नो सच्चा सच्चा जाँच राख्नु छ।
बाबाको निर्देशनमा चल्नु छ। बाबाको निर्देशनमा चल्नु छ। दोस्रो पोइन्ट, यस्तो कुनै कर्म गर्नु हुँदैन, यस्तो कुनै कर्म गर्नु हुँदैन जसले गर्दा बाबाको नाम बदनाम होस्। यस्तो कुनै कर्म गर्नु हुँदैन जसले गर्दा बाबाको नाम बदनाम होस्। आफ्नो उन्नतिको ख्याल गर्नु छ। आफ्नो उन्नतिको ख्याल गर्नु छ। अलिकति पनि कुदृष्टि राख्नु छैन। अलिकति पनि कुदृष्टि राख्नु छैन। वरदान, वरदान छ देह अभिमानको त्यागद्वारा, देह अभिमानको त्यागद्वारा श्रेष्ठ भाग्य बनाउने, श्रेष्ठ भाग्य बनाउने सर्व सिद्धि स्वरूप भव। देह अभिमानको त्यागद्वारा श्रेष्ठ भाग्य बनाउने सर्व सिद्धि स्वरूप भव। स्पष्टीकरण छ देह अभिमानको त्याग गर्नु, देह अभिमानको त्याग गर्नु अर्थात् देही अभिमानी बन्नाले बाबाको सर्व सम्बन्धको, सर्व शक्तिको, शक्तिहरूको अनुभव हुन्छ। बाबासँग अगर देह अभिमानी बन्छौ भने देह अभिमानी बन्नाले बाबाको सर्व सम्बन्ध र बाबाको सबै शक्तिहरूको अनुभव हुन्छ, अनुभव गर्न सक्छौ अगर देह अभिमानी छौ भने। यो अनुभव नै संगम युगको श्रेष्ठ भाग्य हो। यो अनुभव नै संगम युगको के हो? श्रेष्ठ भाग्य हो। विधाताद्वारा मिलेको यस विधिलाई अपनाउनाले, विधाताद्वारा मिलेको यस विधिलाई अपनाउनाले वृद्धि पनि हुन्छ, हैन? अगर विधिपूर्वक कुनै पनि कार्य विधिपूर्वक गर्छौ, विधि भनेको नियम, हैन? डाइरेक्सन अनुसार, श्रीमत अनुसार विधिपूर्वक गर्छौ भने बल्ल सिद्धि मिल्छ, सफलता मिल्छ, वृद्धि हुन्छ भन्नुहुन्छ बाबा, हैन? त विधाताद्वारा मिलेको यस विधिलाई अपनाउनाले वृद्धि पनि हुन्छ र सर्व सिद्धिहरू पनि मिल्छन्, सर्व सिद्धिहरू पनि मिल्छन्। तर के हो? तरिका विधिपूर्वक गर। अगर सिद्धि प्राप्त गर्नु छ भने विधिपूर्वक गर। देहधारीको सम्बन्ध वा स्नेह, देहधारीको सम्बन्ध वा स्नेहमा त आफ्नो ताज, तखत र आफ्नो असली स्वरूप सबै छोडिदियो, हैन? देहधारीको सम्बन्धमा केवल देहधारीको सम्बन्धमा वा स्नेहमा त आफ्नो ताज, तखत र आफ्नो असली स्वरूप सबै छोडिदियो। अब बाबाको स्नेहमा देह अभिमानको त्याग गर्न सक्दैनौ। बाबाको स्नेहमा देह अभिमानको त्याग गर्न सक्दैनौ। कतिपय यस्तो राजाहरू छन् जसले आफ्नो राज घरानासित विवाह गर्दैन, बाहिरको साधारण प्रजासित विवाह गरे पनि उसलाई आफ्नो छोड्न पर्छ, राज सिंहासन छोड्न पर्छ, होइन? उसले आफ्नो प्रेमिका जसित प्यार गरी उसलाई छोड्दैन, छोड्न सक्दैन, तर के छोडिदिन्छ? राजपाट, ताज तखत, राजघराना, फ्यामिली सब छोडिदिन्छ, किनकि नियम छैन नि। अगर बाहिरको साधारणसित विवाह गरेपछि नियम छैन, उसले आफ्नो राजघराना छोड्नुपर्छ, होइन? त्यस्तै बाबा भन्नुहुन्छ तिमीले बाबाको प्यारमा के देह अभिमानको त्याग गर्न सक्दैनौ।
यही एउटा त्यागद्वारा सर्वभाग्य प्राप्त हुन्छ। यही एउटा त्यागद्वारा, कुन त्याग? देहाभिमानको त्याग। यही एउटा त्यागद्वारा सर्वभाग्य प्राप्त हुन्छ। स्लोगन, क्रोध मुक्त बन्नको लागि, क्रोध मुक्त बन्नको लागि स्वार्थीको सट्टा निस्वार्थी बन। स्वार्थीको सट्टा निस्वार्थी बन। इच्छाको रूपलाई परिवर्तन गर। इच्छाको रूपलाई परिवर्तन गर। बुझ्यो नि स्लोगन? के छ स्लोगन? अगर क्रोध मुक्त बन्न छ भने के गर? स्वार्थ, किनकि जहाँ स्वार्थ पूर्ति हुँदैन नि, जहाँ स्वार्थको भावना छ, स्वार्थ पूर्ति हुँदैन, त्यहाँ फेरि रिस उठ्छन्, हो कि होइन? क्रोध आउँछ, होइन? अगर क्रोधलाई त्याग गर्नु छ भने के गर? स्वार्थको सट्टा निस्वार्थी बन। अनि इच्छाको रूपलाई मलाई इच्छा छ, मेरो इच्छा छ, गर्नै पर्छ, होइन? हुनै पर्छ, मेरो इच्छा छ। तो जहाँ इच्छा हुन्छ नि त्यहाँ फेरि स्वार्थ आउँछ। स्वार्थ पनि कहाँ आउँछ? जहाँ इच्छा हुन्छ। इच्छा आएमा स्वार्थ आउँछ। जहाँ स्वार्थ पूर्ति हुँदैन त्यहाँ फेरि रिस उठ्छ, क्रोध आउँछ। लिङ्क छ नि एक दुसरेको, होइन? त्यही भएर इच्छाको रूपलाई परिवर्तन गर। जहाँ इच्छा हुँदैन, होइन, त्यहाँ फेरि निस्वार्थको भावना हुन्छ। जहाँ निस्वार्थ हुन्छ त्यहाँ फेरि क्रोध आउन सक्दैन। आजको मुरलीको सार, मीठे बच्चे के गर? आज के गर? आफूले आफैसँग सोध। के सोध्ने? जमुना के सोध्ने? म कर्म इन्द्रिय चित बनेको छु। कुनै पनि कर्म इन्द्रियले मलाई धोका त दिँदैन। प्रश्न के थियो जानकी? के थियो प्रश्न चन्द्रिका? जोड से पूरा लाइन बना। मैले त बुझेन के भने कर्मातीत बन्नको लागि बच्चाहरूलाई आफैसँग कुन प्रतिज्ञा गर्नु छ? अवतार आफैसँग प्रतिज्ञा गर, मेरो कुनै पनि कर्म इन्द्रिय कहिले पनि चलायमान हुन सक्दैन। मैले आफ्ना कर्म इन्द्रियहरूलाई वशमा राख्नु छ। बाबाले जति पनि निर्देशन दिनुभएको छ त्यसलाई व्यवहारमा ल्याउनु नै छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, कर्मातीत बन्नु छ भने कुनै पनि कर्म इन्द्रियबाट विकर्म नगर। माया धेरै प्रबल छ, आँखा धोकेबाज छन्, त्यसैले आफ्नो सम्हाल गर। ओम शान्ति।